नमस्ते सबै हिपहप फ्यानहरूलाई, अन्डरग्राउन्ड हिपहप खोजीमा स्वागत छ। नेपाली हिपहप नेपपले अहिले नेपालदेखि बाहिरी देशसम्म चाहिँ चर्चा पाइरहेको छ, जसमा पहिलेको तुलनामा भन्दा 2-3 वर्षदेखि चाहिँ नेपाली हिपहप चाहिँ धेरै अगाडि बढी हिपहप अडियन्सको आँखा तान्न सफल भइरहेको छ, जसको श्रेय चाहिँ ऱ्यापर उहाँहरूले दिएको सङ भिडियो लिरिक्स र अहिले आएर चाहिँ रियालिटी सोलाई जान्छ। नेपालमा पनि अहिलेको अवस्थामा धेरै ऱ्याप रियालिटी सोहरू आइरहेका छन् र धेरैले राम्रो प्रतिक्रिया पाई सिजन 1 सकेर चाहिँ 2 तयारीमा रहेका छन्। हामीले नेपालको पहिलो ऱ्याप रियालिटी सो भनेर वाइवाई डाइनामाइक ब्रेक बार्स ऱ्याप ब्याटललाई मानिरहँदा, त्यसपछि एएनटिएफ र पछिल्लो समयमा टिभी रियालिटी सो भनेर नेपोपु श्रीपेचलाई भनेर चिन्छौँ, र अहिले ऱ्यापस्टार भनेर पनि अर्को रियालिटी सो चाहिँ थपिरहँदा रवार्स चलिरहेको छ भने, अन्डरग्राउन्डको ठाउँ ठाउँमा चाहिँ ब्याटल जस्तो लोकल राइमले पनि गराइरहेको थियो, स्ट्रिट हिपहपले पनि सो गर्दै आइरहँदा केही सोहरू अनाउन्स भएर हराएको पनि देखेका छौँ, जसमा चाहिँ हामीले नेपप स्टार भनेर एउटा सो अनाउन्स भएको थियो, त्यसको बारे अहिले अत्तोपत्तो छैन भने ब्याटल भूमि पनि अनाउन्स भएको थियो, त्यसको बारेमा पनि खासै चर्चा रहेको छैन भने, अर्को रियालिटी सो आएको थियो ऱ्याप वारियर भनेर, आजसम्म यसको बारेमा पनि केही चर्चा परिचर्चा चाहिँ छैन। आजको भिडियो यसै अन्तर्गत रहेर नेपालमा अब आइरहने सोहरू 18 फेब्रुअरीदेखि चाहिँ टिभीमा आउँदैछ ऱ्याप स्टार नेपपको श्रीपेच पनि सिजन 2 तयारीमा रहेको छ, एएनटिएफ पनि सिजन 2 तयारीमा रहेको छ, यसै अन्तर्गत आजको भिडियो रहेको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा ऱ्याप स्टारको बारेमा कुराकानी गरौँ, जसको चाहिँ सबै सेलेक्सन प्रक्रियाहरू चाहिँ पुरा गरी टप 20 ऱ्यापरहरू चाहिँ छनौट गरी चाहिँ फेब्रुअरी 18 चाहिँ टिभीमा चाहिँ सो अगाडि बढाउँदैछ। हामीले स्पेस 4K टेलिभिजनबाट चाहिँ हप्ताको 2 चाहिँ शनिबार र आइतबार चाहिँ यो सो हेर्न पाउँछौँ ऱ्याप स्टारलाई भने, युट्युबमा चाहिँ वेसा रियालिटीबाट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ एकैसाथ, र टप 20 पर्न सफल ऱ्यापरहरूको पिक्चर मैले देखाइरहेको छु, तपाईँले हेर्नु पनि भएको छ होला, देख्नु पनि भएको छ होला, तपाईँको फेभरेट ऱ्यापर को हो र यो सोको लागि कतिको एक्साइटेड हुनुहुन्छ कमेन्ट गर्न सक्नुहुनेछ। धेरै बाधा अडचन र नेपालमा ऱ्यापको माहौल टिभीसम्म पुर्याउने अर्को रियालिटी सो रहेको थियो नेपपको श्रीपेच। नेपपको श्रीपेच सिजन 1 धेरै कमी कमजोरीहरू भए तापनि आफ्नो सिजन 1 चाहिँ भाइबर साइमनलाई श्रीपेच चाहिँ पहिराउँदै सिजन 1 यात्रा चाहिँ पुरा गरिरहँदा सिजन 2 तयारीमा रहेको छ नेपपको श्रीपेच पनि, डिजिटल अडिसन छिटै नै खोल्ने भनेर चाहिँ नेपपको श्रीपेचले अनाउन्स गरेको छ भने, पहिले भएका गल्तीलाई सच्याउँदै अगाडि बढ्ने आशा चाहिँ हामीले गर्छौँ नेपपको स्टुपेजबाट पनि, जसमा यसपालि पुराना जजहरूलाई चाहिँ देख्ने छैनौँ, जसमा हामीले गिरिज खतिवडा बालेन मानस घलेलाई चाहिँ देख्ने छैनौँ, नयाँ जजहरूले चाहिँ अवसर पाउनुहुनेछ। जजहरूको भूमिकामा को को हुनुहुन्छ भनेर त त्यो विषयमा चाहिँ खुलेको छैन, मेरो विचारमा मेन्टरहरू पनि चेन्ज हुने सम्भावना चाहिँ मैले देखेको छु। हामीले मिस्टर डी, इजी टुबेल, डेजेन, कविजी र भ्योमालाई चाहिँ मेन्टरका रूपमा देखेका थियौँ भने, मिस्टर डी र गिरिज खतिवडालाई ऱ्याप स्टारको जजमा देखेका छौँ भने, मानस घले, कविजी र भ्योमालाई चाहिँ हामीले ब्याटल भूमिको जजमा देख्ने भएका छौँ, र यो मैले हेरिरहँदा मेन्टरहरू पनि चेन्ज हुने सम्भावना रहेको छ। अहिलेको अवस्थामा तपाईँ नेपालको स्ट्रिपेजमा जाने तयारी गर्दै जजहरू गेस गर्दै बस्नुहोला, म भने अर्को भिडियोमा जजहरूको नाम र अडिसन चाहिँ कसरी दिने, कहिलेसम्ममा दिने, त्यो विषयमा भिडियो लिएर उपस्थित हुनेछु। हराइसकेको रवार्सको ऱ्याप ब्याटललाई चाहिँ पूर्ण जगाउँदै नयाँ तरिकाले नेपालमा ब्याटल भित्राउने अर्को सो रहेको छ एएनटी। सिजन 1 गर्दा धेरै ऱ्यापरहरूले आफ्नो प्रतिक्रिया देखाउने मौका पाइरहँदा प्लस डिभाइडलाई हामीले विनरको रूपमा देखेका थियौँ। एएनटिएफले पनि पहिला पुरा गर्न नसकेको कुरा र गल्तीहरूलाई सच्याउँदै सिजन 2 चाहिँ घोषणा गरेको छ, जसमा लेखिएको छ एएनटिएफ सिजन 2 जो ऱ्यापरहरू अहिलेसम्म कुनै पनि सोमा जानुभएको छैन त्यस्ता ऱ्यापरहरूलाई चाहिँ स्थान दिँदै लुकेको प्रतिभालाई अगाडि ल्याउने तयारीमा रहेको छ। पहिलेको सिजन एएनटिएफ हुडबाजी थियो भने सिजन 2 चाहिँ रोलर एक्स दाईको सम्झना स्वरूप चाहिँ रोलर एक्स अन द बिट हुनेछ, जसमा प्रत्येक ब्याटलको बिट चाहिँ रोलर एक्स दाईकै युज गरिनेछ र विनरले रोलर एक्स दाईकै बिटमा चाहिँ फ्रीमा गीत गर्न पाउनेछ। यसपालि प्राइज बढेर एएनटिएफ सिजन 2 चाहिँ 2 लाख पाउने भएका छ विनरले प्राइज, पहिला 1 लाख थियो, र यो प्राइज चाहिँ विनरले जितेकै दिन ठाउँको ठाउँ चाहिँ केही नकाटी 2 लाख चाहिँ गनेर दिइने व्यवस्था गरिएको छ भनेर जानकारीमा आएको छ। तपाईँ एएनटिएफ सिजन 2 लागि चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ र जजहरू चाहिँ
डुक लेजी दाई र हाकिम दाईलाई देखेका थियौँ। यिनै जजहरूलाई देख्छौँ कि अरू जजहरू आउनुहुन्छ अगाडि भनेर यो कुरा अहिले बाहिरिएको छैन। हामीले पहिलेको होस्टमा चाहिँ कवि जी र चाहिँ डङलाई देखेका थियौँ भने डङको स्थानमा हामीले चाहिँ बाबु बिलिभरलाई देखेका छौँ भने कविजीलाई रवार्सको होस्टमा देखिरहँदा कविजी पनि नपर्न सक्नुहुनेछ यो मेरो गेस रहेको छ भने रवार्समै लेजी दाईलाई पनि जज देखेको हुँदा लेजी दाई पनि नहुन सक्नुहुनेछ एनटिएफको जजमा या त हुन सक्नुहुनेछ। तपाईँ पनि आफ्नो विचार राख्न सक्नुहुनेछ। तपाईँ यो सोको लागि कतिको एक्साइटेड हुनुहुन्छ र तपाईँको फेभरेट सो कुन हो तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ र यो तिनटै सोको लागि तयारीमा बस्न पनि सक्नुहुनेछ भन्न चाहन्छु। अन्तिममा जाँदा जाँदै मैले एउटा कुरा देखिरहेको छु यहाँ रवार्सको युट्युब च्यानलमा चाहिँ युट्युब च्यानल चाहिँ हराएको छ। जुन चाहिँ रवार्स युट्युब च्यानल थियो मैले युट्युबमा सर्च गर्दा आइरहेको छैन के कारणले यस्तो भयो पेजमा पनि यो सम्बन्धी कुनै पनि कुरा आएको छैन। ह्याक भएको भन्दा ह्याकको सिग्नल देखाउँथ्यो भने यो चाहिँ डिलिट भएको या त प्राइभेट गरिएको के हो तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ। यो विषयमा म अर्को भिडियोमा जानकारी गराउन चाहन्छु भने भोलिको भिडियोमा चाहिँ ऱ्याप स्टारमा टप 20 पर्ने पहिलो पिक्चर जुन मैले देखाइरहेको छु टप 4 हुनुहुन्छ यो ऱ्यापरहरू को हो त भनेर म चिनाउने कोसिस गर्नेछु। र आजको लागि यति नै जानकारी थियो भने नेपपको श्रीपेच सिजन 2 को लागि तयारीमा बस्नुहोला, एनटिएफ सिजन 2 को लागि तयारीमा बस्नुहोला। म फुल अपडेटको साथमा उपस्थित हुनेछु भन्दै आजको विषयबाट मलाई बिदा दिनुहोस्। हस्त नमस्ते जय हिपहप।